हेलो नमस्कार हजुरहरूलाई स्वागत छ कभी टेकमा र आज फेरि हजुरहरूको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म हजुरहरूलाई सम इफ र सम इफ्स फर्मुलाहरू चाहिँ कुन कुन कन्डिसनमा युज गरिन्छ र यसमा चाहिँ के फरकहरू छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु। किनभने धेरै मानिसहरूमा चाहिँ जिज्ञासा हुन्छ, कहिले हामी सम युज गरिरहेको हुन्छौँ, कहिले सम इफ युज गरिरहेको हुन्छौँ र कहिले सम इफ्स युज गरिरहेको छौँ। तर कुन कन्डिसनमा कतिखेर हामीले सम युज गर्नुपर्ने हो र सम इफ र सम इफ्समा के फरकहरू छ त्यो हामीलाई थाहा छैन। हामी प्र्याक्टिस गर्छौँ तर त्यो सही टाइममा कुन फर्मुला चाहिँ युज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। त्यही भएर चाहिँ आज हजुरहरूलाई म यो एपिसोडमा चाहिँ एकदम क्लियर गराइदिन्छु सम इफ र सम इफ्समा। ल पहिला चाहिँ म हजुरहरूलाई समको बारेमा भन्छु। सम फर्मुला चाहिँ हामीले जस्तै कुनै पनि रो या त कुनै पनि कलममा चाहिँ हामीले त्यो टोटल रेन्ज भएको रेन्जलाई चाहिँ टोटल गर्ने हो भने चाहिँ हामीले सम युज गर्छौँ। जस्तै एक्जाम्पल यहाँ हेर्नुहोस्, यहाँ सेल दिएको छ। अब यो फर्स्ट सेलदेखिको यो तलसम्म मैले टोटल गर्नु पर्यो भने म यस्तो कन्डिसनमा म सम युज गर्छु। फर्मुला लगाइदिन्छु म इक्वल टु सम ब्राकेट बन्द अनि म यसलाई पुरै रेन्ज दिन्छु अनि ब्राकेट बन्द गरेर इन्टर गरिदिन्छु। हेर्नुहोस् 1,51,000 आयो, यहाँ तल पनि आयो 1,51,000। यो चाहिँ कन्डिसनमा चाहिँ हामी सम युज गर्छौँ र यो सम चाहिँ हामीले रोमा पनि युज गर्छौँ, कोलममा पनि युज गर्छौँ। अब यस्तो यो त अहिले मैले कोलममा टोटल गरेँ। अब जस्तै कोही बेला अब यो यसरी कोलममा मैले एड गर्नु पऱ्यो भने पनि म सेम कन्डिसनमा जस्तै सम गरिदिने अनि त्यसपछि त्यो रोको चाहिँ रेन्जलाई चाहिँ सिलेक्ट गरिदिने, यसरी मैले अहिले गरेँ जस्तै। अनि त्यसपछि ब्राकेट क्लोज गरिदिने अनि त्यसपछि त हजुरको टोटल आउँछ। यो भयो समलाई चाहिँ हामीले जस्ट टोटल गर्नलाई या त रो होस् या त कोलम होस्, दुईटामा एउटा हामीले त्यो टोटल गर्नेलाई चाहिँ हामी सम युज गर्छौँ त्यतिखेर चाहिँ। अब आयो सम इफ चाहिँ कतिखेर युज गरिन्छ र यो फर्मुलाले चाहिँ कस्तो खालके इफेक्ट गर्छ, कुन कन्डिसनमा युज हुन्छ त्यो चाहिँ म हजुरलाई भन्दैछु। अब सम इफ चाहिँ हामीले यसमा पनि हामीले गर्ने चाहिँ समै हो, टोटलै गर्ने हो। तर इफ भन्नाले अब एउटा कन्डिसन चाहिँ हाम्रो त्यसमा लागु हुन्छ, एउटा मात्रै कन्डिसन लागु हुन्छ सम इफमा। जस्तै यो टेबलमा हजुरलाई कसैले सोधियो कि प्लेस धरानको चाहिँ कति चाहिँ कमिसन छ भनेर सोधियो हजुरलाई। अब धरान चाहिँ एउटा कन्डिसन दियो, त्यसको कमिसन कति छ भनेर। अब म यहाँबाट फर्मुलाबाट सम इफबाट, किनभने सम इफ भनेको चाहिँ एउटा मात्रै क्राइटेरिया युज गर्न सकिन्छ सम इफबाट। एउटाभन्दा बढी क्राइटेरिया भएको भए हामी सम इफ युज गर्नु मिल्दैन। जस्तै एक्जाम्पल क्वेसनमा चाहिँ धरानको चाहिँ धरान प्लेस चाहिँ धरान तर ग्रुप चाहिँ ए को चाहिँ मलाई कति कमिसन चाहियो भनेर कसैले सोध्यो भने यसमा सम इफ युज गर्नु सकिँदैन हामीले। किनभने यसमा दुईवटा चाहिँ क्राइटेरिया आएको छ। एउटा चाहिँ आएको छ ग्रुपको आएको छ, उसले ग्रुप ए भनेको छ र अर्को उसले प्लेस धरान भनेको छ। दुईवटा क्राइटेरिया आएकोले गर्दाखेरि मैले सम इफ युज गर्न मिल्दैन। पहिला म अब हजुरलाई चाहिँ सम युज गरेर देखाउँछु। सममा चाहिँ एउटा मात्रै क्राइटेरिया हुन्छ। जस्तै धरानको सेल कति छ भनेर भन्यो भने एउटा मात्रै क्राइटेरिया भएकोले गर्दाखेरि म अब हजुरलाई धरानको सेल चाहिँ सजिलै दिन सक्छु। यो कमिसन चाहिँ म सजिलै दिन सक्छु। यहाँबाट सम इफ गर्ने, त्यसपछि उसले रेन्ज भन्छ। अब रेन्ज हामीले अब कुनको चाहिँ निकाल्न आँटेको त, हामीले त धरान भनेपछि त प्लेस भयो नि त कोलम। अब यो हामीले चाहिँ यो पुरै रेन्जलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जुन चाहिएको, जुनमा चाहिँ हामीले फाइन्ड गर्छौँ त्यो पहिला रेन्जमा चाहिँ त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ, कमा। अब हामीलाई क्राइटेरिया चाहिँ के दिएको, उसले धरान दिएको छ। हामीले यसरी पनि भित्र राखेर गर्न सक्छौँ धरान क्राइटेरिया। अब सम रेन्ज, कुन रेन्जमा चाहिँ हामीले सम गर्ने हो त भन्दाखेरि यो, त्यसपछि क्लोज गरिदिने, इन्टर गरिदिने। हेर्नुहोस् त 37 रहेछ धरानको चाहिँ। अब 37 कसरी भयो भन्नुहुन्छ। अब यहाँ हामीले कन्डिसन धरान मात्रै दिएको छौँ नि त, ए र बी त केही पनि दिएको छैनौँ नि त। अब भनेपछि हामी यहाँ धरान कतिवटा छ हेर्नुहोस्, 1 2 3 4 यहाँ धरान छ। अब यो एउटा धरान छ, यो एउटा धरान छ। हामीले टोटल गरौँ त यसको 22 रहेछ, यसको 15 रहेछ। भनेको मतलब 22 र 15 37, यानि हाम्रो रिजल्ट एकदम पर्फेक्ट छ 37। अब यो कन्डिसनमा एउटा मात्रै क्राइटेरिया दिएकोले गर्दाखेरि चाहिँ हामीले त्यो कन्डिसनमा चाहिँ सम इफ युज गर्न सक्छौँ। अब आयो सम इफ्स। अब सम इफ्स चाहिँ एउटा होइन, एउटाभन्दा बढी कन्डिसनमा चाहिँ क्राइटेरिया दिएको छ भने चाहिँ हामी सम इफ्स युज गर्छौँ।
यही केसमा अब एक्जाम्पल धरान मात्रै भनेन, हजुरलाई त क्वेसन सोध्यो ग्रुप ए को चाहिँ धरानको चाहिँ कति कमिसन छ भनेर सोध्यो। अब यसमा त दुईटा क्राइटेरिया आयो, एउटा आयो ग्रुपको, एउटा आयो प्लेस। अब यसमा हजुरले सम इफ युज गर्नु सक्नुहुन्न, यसमा चाहिँ हजुरहरूले सम इफ्स युज गर्नुपर्ने हुन्छ। अब म हजुरलाई देखाउन गइरहेको छु सम इफ युज गरेर कसरी म अब कमिसन निकाल्छु। सम इफ्स गर्ने, अब उसले सम रेन्ज भन्छ यसमा चाहिँ सुरुमा, कुन रेन्जको चाहिँ सम गर्ने हो त, हामीले यो हो नि त कमिसन। मैले त्यसलाई सिलेक्ट गरेँ कमा, त्यसपछि क्राइटेरिया रेन्ज भन्छ, फर्स्ट क्राइटेरिया है, फर्स्ट क्राइटेरिया के थियो, ग्रुप थियो, ग्रुपलाई मैले सिलेक्ट गरेँ, अब कमा गरेँ। क्राइटेरिया 1 के क्राइटेरिया दिएको थियो उसले, ए दिएको थियो, ए कमा। अब क्राइटेरिया रेन्ज 2, क्राइटेरिया रेन्ज 2 भनेको हामीलाई प्लेस दिएको थियो, अब म प्लेस सिलेक्ट गर्छु, अब कमा गरेँ। क्राइटेरिया त उसले के दिएको थियो, धरान दिएको थियो, अब म धरानलाई लेख्छु धरान, त्यसपछि कमा गर्छु। अब धरान गर्छु, अब म यसलाई बन्द गर्छु, त्यसपछि इन्टर गरिदिन्छु। हेर्नुहोस् 4000 आयो। अब ए को धरानको 4000 आयो, कसरी आयो यो त, यहाँ त अब 1000, यहाँ त ए को त कति छ यसमा 2000 मात्रै छ भन्नु होला तपाईँ हजुरहरूले, तर यहाँ हेर्दै जानुहोस्, यहाँ धरान अर्को पनि धरान छ, यो पनि ए नै रहेछ। भनेपछि यो ए भएकोले गर्दाखेरि यो 2000 भयो, यो कति भयो, यो 2000 भयो, यानि 2000 2000 4000 भयो, यानि हिसाब मिल्यो हो। यसमा चाहिँ हामीले सम इफ मात्रै युज गरेर चाहिँ आउँदैन थियो, हेर्नुहोस् सम इफ्स युज गर्नै पर्थ्यो, किनभने यो एउटाभन्दा बढी क्राइटेरिया भएकोले गर्दाखेरि चाहिँ हामीले सम इफ्स युज गर्ने हो। अब हजुरहरूलाई यो एपिसोडबाट त कन्फर्म भयो होला कि यो 3टा फर्मुला चाहिँ कुन कुन कन्डिसनमा युज गरिन्छ र यसको चाहिँ काम के हो भन्ने कुरा। हजुरहरूले यो सिटमा चाहिँ प्र्याक्टिस गर्नु होला, म यो सिटको चाहिँ अब लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, प्र्याक्टिस गर्नु होला। र यो भिडियोले हजुरहरूलाई कतिको हेल्पफुल भयो प्लिज कमेन्ट चाहिँ गरिदिनु होला, किनभने मलाई पनि थाहा हुन जरुरी हुन्छ कि मैले गरेको ट्युटोरियलहरूले कतिको इफेक्ट गरिरहेको छ, र हजुरहरूलाई कुन कुन फर्मुलाहरू सिक्न चाहिँ मन लागेको छ त्यसको कमेन्टहरू गरिदिनु होला, म त्यसको भिडियो पनि ल्याउने छु। र म यस्तै हजुरहरूलाई राम्रो ट्रिक्सहरू, राम्रो फर्मुलाहरू म लिएर आउने छु। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, र हजुरहरू मेरो च्यानलमा एकदम नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, र घन्टीको आइकनमा पनि दबाइदिनु होला, ताकि मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरहरू सामु आओस्। मलाई यसरी नै सपोर्ट गरिदिनु होला। ल आजलाई बिदा चाहन्छु, बाई।